How's it going? If you are new here, my name is Navin and I'm gonna be your instructor in this tutorial and you are watching Studying Nepal. साथीहरू स्वागत छ तपाईलाई फेरि पनि पाइथनको अर्को भिडियोमा। यो भिडियो चाहिँ हामी लजिकल अपरेटरको बारेमा कुरा गर्न गइरहेका छौँ। र लजिकल अपरेटर भनेको के हो र कतिखेर आवश्यक छ र यो लजिकल अपरेटर चाहिँ काम के गर्छ भन्ने कुरा हामी हाइलाइट गर्न गइरहेका छौँ। र जेनरली लजिकल अपरेटर भनेको एकदम पावरफुल अपरेटर हो जसले चाहिँ हाम्रो डिसिजन लिनमा चाहिँ एकदम हेल्प गर्छ। जेनरली हामीसँग चाहिँ होइन तीनटा प्रकारको लजिकल अपरेटर छ जेनरली इन द पाइथन एन्ड ओभरअल प्रोग्रामिङ ल्याङ्ग्वेजमा होइन। जस्तै एन्ड अर नट हुन्छ होइन। पाइथनमा चाहिँ इङ्ग्लिस लाइक सिन्ट्याक्स हुन्छ, त्यही भएर चाहिँ एन्ड अर नट चाहिँ हामीले इङ्ग्लिसको फर्ममा लेख्न मिल्छ। र अरू प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गर्दा जस्तै जाभा, जाभा स्क्रिप्ट, सी प्लस प्लसको कुरा गर्दा चाहिँ होइन एन्डलाई चाहिँ जेनरली डबल एम्पर्सेन्टले जनाउँछ र अरूलाई चाहिँ हाम्रो होइन अल्ट्रा सिप तपाईँले ब्याक अल्ट्रा सिप यस्तो थिच्नुहोस्। र नट भनेको चाहिँ हाम्रो एक्सक्लामेसन मार्क्सले चाहिँ नट भनिन्छ। र जेनरली हामी चाहिँ के गर्न गइरहेका छौँ भन्दाखेरि चाहिँ जस्तै अनि हामी हाइलाइट गरौँ एन्ड अपरेटरको बारेमा चाहिँ। एन्ड अपरेटर भनेको यस्तो अपरेटर हो जसले चाहिँ होइन जब रिटर्न गर्छ होइन, जब दुवै कुराहरू सेटिस्फाइड ट्रु हुन्छ। जस्तै 1 × 1 भने जस्तै 1 हुन्छ नि, जस्तै 1+1 जस्तै ल 2 भएर होइन यो जस्तो दुवै कुराहरू सेम हुनुपर्छ अनि बल्ल चाहिँ हाम्रो एक्सप्रेस आउटपुट चाहिँ त्यो आउँछ भन्ने जनाउँछ कसले चाहिँ एन्ड अपरेटरले। र अर अपरेटर भनेको जस्तै 1 छ भने पनि चल्छ र जस्तै 1 or 2 भनेको =1 नै जस्तो जनाउँछ कि, अनि त्यही नै हाम्रो अर अपरेटर हो। र नट भनेको जस्तै नमिल्नु, जस्तै कुनै पनि कुराहरू चाहिँ नमिल्नुलाई चाहिँ नट अपरेटर भनेर भनिन्छ। र जेनरली हामी चाहिँ यो थ्योरिटिकल अलिकति नरमाइलो भइरहेछ र एक्सप्लानेसन गर्न नि अलिकति उस्तो भइरहेछ, र त्यही भएर चाहिँ हामी डिरेक्टली थ्योरीमा जान्छौँ, प्र्याक्टिकलमा जान्छौँ। र म चाहिँ एउटा भ्यारिएबल बनाउँछु, x जेनरली फल्स गर्छु र क्यापिटलमा लेख्नु होला, पाइथनमा चाहिँ क्यापिटलमा लेख्नुपर्छ अनलाइक अदर प्रोग्रामिङ ल्याङ्ग्वेज। र y ट्रु गर्छु। र यति गरिसके पछाडि चाहिँ हामी सुरुमा चाहिँ एन्ड अपरेटरको बारेमा कुरा गर्छौँ। एन्ड अपरेटर रिटर्न्स के गर्छ र प्रिन्ट गर्नुहोस्। र यति गरिसके पछाडि एक्स एन्ड गर्नुहोस् र वाइ गर्नुहोस्। के गर्नुहोस्? एक्स एन्ड वाइ। एक्सपेक्टेड आउटपुट चाहिँ के आउँछ? हाम्रो जेनरली फल्स नै आउँछ। किन फल्स नै आयो त? ट्रु किन आएन त? हाम्रो एक्सपेक्टेड आउटपुट तपाईँले सोध्नुभयो होला यो कन्डिसन सेटिस्फाई भयो, तर हाम्रो चाहिँ मेन लजिक के भन्दा चाहिँ फल्स एन्ड ट्रु फल्स नै हुन्छ। ट्रु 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 एक्सपेक्टेड आउटपुट आउँछ। र देख्न सक्नुहुन्छ अब मैले यदि चाहिँ ट्रु गरेर हेर्छु भने पछाडि चाहिँ अब दुवै कन्डिसन सेटिस्फायर भएर एन्ड कन्डिसन चाहिँ हाम्रो एक्जिक्युट भएको छ ट्रुको फर्मेटमा। र यसलाई चाहिँ म 0 र 1 को फर्मेटमा देखाउन गइरहेको छु। र a=0 गर्छु र y=0 गर्छु र माइनस भएको छ र 0 गर्छु। र यति गरिसके पछाडि चाहिँ मैले प्रिन्ट गर्छु, प्रिन्ट फङ्सनमा काम गरिहाल्छु। मैले ए एन्ड वाइ भएको छ, सरी फर द्याट, बी नै गर्न चाहन्छु म अहिलेलाई चाहिँ। र यति गर्छु र यति गरिसकेपछि म रन बटनमा थिच्छु। कहाँ थिच्छु? रन बटनमा थिच्छु। र देख्न सक्नुहुन्छ 0 भनेर एक्सपेक्टेड आउटपुट चाहिँ हाम्रो एकदमै फाइन काम गरिरहेको छ। यदि चाहिँ मैले 1 गर्छु भने पछाडि के हुन्छ त? र रन गर्छु र देख्न सक्नुहुन्छ 0 नै आएको छ एक्सपेक्टेड आउटपुट चाहिँ। र यतिबाट के बुझ्न सकिन्छ भन्दाखेरि चाहिँ एन्ड अपरेटर चाहिँ होइन फल्स छ भने चाहिँ यसले चाहिँ सुरुको एलिमेन्टलाई चाहिँ यसले एक्जिक्युट गर्छ। यानि कि जस्तै मैले 1 गर्छु र यतापट्टि चाहिँ 0 गर्छु भने पछाडि चाहिँ अब चाहिँ के एक्जिक्युट होला त? र 0 नै भएको छ। किन भन्दा 0 भनेको यसलाई लोवरलाई ट्रिट गर्छ र हाम्रो चाहिँ यो चाहिँ अलिक अप्पर नै जेनरलाइज हुन्छ। जेनरली कस्तो भन्दा चाहिँ ट्रु फल्स छ भनेको चाहिँ फल्सलाई यसले एक्जिक्युट गर्छ र सेटिस्फाई भएन भनेको केसमा चाहिँ होइन सेटिस्फाई भयो भने पछाडि चाहिँ यसले ट्रु नै गर्छ। जस्तै 1 1 नै गर्छ होइन, 0 1 0 नै गर्छ कि यसले चाहिँ। र त्यही भएर चाहिँ हामी एन्ड अपरेटरको बारेमा कुरा गऱ्यौँ। एन्ड अपरेटर कतिखेर एक्जिक्युट हुन्छ भन्दाखेरि फेरि पनि भन्न कोसिस गर्दाखेरि चाहिँ र इट गिभ्स ट्रु वेन इट सेटिस्फाई द एभ्री एलिमेन्ट। सबै कुराहरू सेटिस्फाइड हुन्छ भने पछाडि चाहिँ बल्ल यसले ट्रु एक्जिक्युट गर्छ। जेनरली हामी ट्रु टेबलमा हेर्दाखेरि नि होइन त्यही नै देख्न सकिन्छ। र अर अपरेटरको कुरा गरौँ, जस्तै मैले a=2 गर्छु, a=1 गरौँ, जेनरली b=0 गरौँ र प्रिन्ट गर्छु ए ओर बी गर्छु। र यति गरिसके पछाडि चाहिँ के हुन्छ त? 1 भनेर आएको छ। र 1 चाहिँ किन आयो त? जेनरली ए ओर बी भन्ने बित्तिकै ए कन्डिसन सेटिस्फाई भइसक्यो कि, त्यही भएर चाहिँ हाम्रो एक्सपेक्टेड आउटपुट चाहिँ 1 आएको छ। र देख्न सक्नुहुन्छ मैले चाहिँ फेरि वाइ बनाउँछु, y=ट्रु गर्छु र
y इक्वल्स टु ट्रु नै गर्छु र प्रिन्ट गर्छु एक्स ओर वाइ गर्छु र अझ पनि ट्रु नै आउँछ। किन भन्दा झन् यो त झन् सेटिस्फाइड भइसक्यो नि त होइन। देख्न सक्नुहुन्छ ट्रु भनेर आएको छ र यही नै हाम्रो लजिकल अपरेटर अर। र अझै हामी हल्का काम गर्छौँ यसमा चाहिँ अलिकति। र के काम गर्छु भन्दाखेरि चाहिँ जस्तै एक्स इक्वल्स टु म यसलाई फर्दर मोडिफाई गर्छु सिम्पली टाइम नि बच्छ र फल्स गर्छु। एक्सपेक्ट अब चाहिँ के होला तपाईँले गेस गरिसक्नु भएको छ होला। र म चाहिँ रन बटनमा थिच्छु र तपाईँलाई देखाउन गइरहेको छु ट्रु नै आएको छ। र यदि चाहिँ मैले यसलाई चाहिँ फल्स गर्छु भने पछाडि चाहिँ र हामी चाहिँ एउटा यो कन्क्लुजनमा आउँछौँ होइन। एउटा ट्रु र फल्समा हुँदा चाहिँ यस्तो के हुने रहेछ त मेन डिफ्रेन्स भन्ने कुरा हामी जान्न गइरहेका छौँ। र रन बटनमा थिच्छु देख्न सक्नुहुन्छ यसले चाहिँ ट्रु नै एक्जिक्युट गरेको छ। र यो हाम्रो अर अपरेटरमा चाहिँ यसले के एक्जिक्युट गर्छ त देख्न सक्नुहुन्छ यसले चाहिँ हाम्रो जेरो नै एक्जिक्युट गर्छ। र किन जेरो नै एक्जिक्युट गर्छ र यसले चाहिँ ट्रु किन गर्छ जस्तै यसले चाहिँ फर्स्टलाई किन गरेन जस्तै अर अपरेटर भनेको यस्तो अपरेटर हो जसमा चाहिँ यसले ट्रु नै एक्जिक्युट गर्छ दुई अथवा मध्ये एउटा कन्डिसनलाई चेक गर्छ। र एन्ड अपरेटरले यस्तो गर्छ कि जसले कन्डिसन सेटिस्फाई नहुँदा चाहिँ जेरोलाई र फल्सलाई नै यसले एक्जिक्युट गरिदिन्छ। र यसमा यो मेन डिफ्रेन्स बिट्विन दिस अपरेटर। जेनरली अर अपरेटर भनेको जस्तै एउटा कुरा सेटिस्फाई हुने बित्तिकै यो चाहिँ एक्जिक्युट भइहाल्छ। र हामी चाहिँ अब नट अपरेटरको कुरा गर्छौँ र त्यसपछि चाहिँ हल्का इक्जाम्पल दिएर हल्का कन्सेप्टलाई क्लियर गर्छौँ। नट अपरेटर भनेको जस्तै मैले ए इक्वल्स टु टू गर्छु र बी इक्वल्स टु नट गर्नुहोस् र नट ए गर्नुहोस्। र जेनरली अब चाहिँ हाम्रो तपाईँले बुझिसक्नु भयो के भन्यो भन्दाखेरि यसले चाहिँ होइन ए इक्वल्स टु टू छ अरे होइन बी इक्वल्स टु नट ए र नट ए हो त बी गर्छु र यति गरिसके पछाडि नट ए फल्स आउँछ। देख्न सक्नुहुन्छ फल्स भनेर आएको छ र फल्स नै आउँछ। किन भन्दाखेरि चाहिँ होइन नट ए भनेको जस्तै यो चाहिँ ए होइन अरे फल्स हो नि त होइन अरे फल्स। त्यही भएर चाहिँ अब चाहिँ हामी हल्का अगाडि बढ्छौँ र जस्तै इफ इल्स कन्डिसनमा देखाउन हुन्थ्यो तर हामी इफ इल्स कन्डिसनमा अहिले आएका छैनौँ। र त्यही भएर चाहिँ हामी चाहिँ एउटा जस्तै भ्यारिएबल ए इक्वल्स टु टू गर्छौँ र जेनरलाइज गरेर जस्तै के गर्छौँ भन्दा चाहिँ ए इक्वल्स टु टू बी इक्वल्स टु थ्री सी इक्वल्स टु फोर गर्छौँ र प्रिन्ट गर्छौँ र ए ओर बी और सी गर्छु र यति गरिसके पछाडि एक्सपेक्टेड आउटपुट चाहिँ के आउँछ हेर्छौँ र 2 भनेर आएको छ र हाम्रो एक्सपेक्टेड आउटपुट चाहिँ 2 भनेर एक्सपेक्ट गरिसकेको छ। र यदि चाहिँ मैले बी गर्छु र बी ओर ए ओर सी गर्छु भने पछाडि के होला त र देख्न सक्नुहुन्छ 3 भनेर आएको छ। यसले एक्जिक्युट के गर्छ भन्दा चाहिँ जस्तै सुरुमा चाहिँ आफ्नो भ्यारिएबल जे छ त्यसलाई नै यसले एक्जिक्युट गर्छ। र अलिकति यसलाई डाइनामिक बनाउँदा कोसिस गर्दा चाहिँ प्रिन्ट गर्नुहोस् र ए इक्वल्स टु 2 और बी इक्वल्स टु 3 और बी इक्वल्स टु 4 गर्नुहोस् र यति गरिसके पछाडि चाहिँ अझ नि यसले ट्रु नै दिन्छ भन्छ सरी ट्रु नै दिन्छ। ट्रु किन दिन्छ भन्दा चाहिँ यसले सब कन्डिसन सेटिस्फाई भएको छ र मैले एउटा कन्डिसनले मात्रै सेटिस्फाई नगरिकन जस्तै मैले 5 गर्छु भने पछाडि यसले ट्रु नै दिन पर्छ। किन ट्रु नै दिन पर्छ भन्दा चाहिँ अर कन्डिसन भनेको एउटा यस्तो कन्डिसन हो जसले चाहिँ कुनै एउटा कन्डिसन सेटिस्फाई हुने बित्तिकै यसले चाहिँ ट्रु आउटपुट दिन्छ। र यही मेकानिजम बुझ्नुहोस् कि मैले चाहिँ यो एक्सप्लेनेसन जस्तै यता चाहिँ देख्न सक्नुहुन्छ यसले चाहिँ सुरुको एलिमेन्टलाई रेन्डर गरेको छ र हामीले चाहिँ इक्वल्स टु साइनमा चेन्ज गरिसके पछाडि चाहिँ यसले चाहिँ हाम्रो एलिमेन्टलाई ट्रु सेटिस्फाई गरेको। यदि मैले 3 लाई चेन्ज गरेर जस्तै मैले 6 गर्छु भने पछाडि नि यसले कन्डिसन चाहिँ हाम्रो ट्रु नै दिन पर्छ। किन दिन पर्छ भन्दा चाहिँ एउटा एटलिस्ट वान कन्डिसन सेटिस्फाई हुने बित्तिकै हाम्रो अर अपरेटर चाहिँ हाम्रो एक्जिक्युट भइसक्छ। र जेनरली यही कुरा हामी चाहिँ यता कमेन्ट लेखिदिन्छु र इट रिटर्न्स RENED returns true if only one गर्छु one condition CONDIT condition get satisfied र एउटा कन्डिसन सेटिस्फाई हुन्छ भने यति हुन्छ। र मैले चाहिँ फेरि एन्डमा गर्छु र ए इक्वल्स टु मैले जस्तै ए इक्वल्स टु 2 गर्छु र एन्ड गर्छु र बी इक्वल्स टु 3 गर्छु र एन्ड गर्छु र सी
इक्वल्स टु इक्वल्स टु 4 गर्छु र यति गरिसके पछाडि हाम्रो एक्सपेक्टेड आउटपुट चाहिँ ट्रु नै आउँछ, किन भन्दा हामीले सबै कुराहरू चाहिँ सेम दिएका छौँ र देख्न सक्नुहुन्छ ट्रु ट्रु आएको छ। र यदि मैले एउटा कन्डिसन मात्र चेन्ज गर्छु भनेपछि यसले मैले 6मा कन्भर्ट गर्छु, 6 कन्भर्ट भन्छु, सरी 6 राख्छु भनेपछि एक्सपेक्टेड आउटपुट चाहिँ फल्स आइसकेको छ र हामी यहाँबाट के जेनरलाइज गर्न सक्छौँ भने पछाडि चाहिँ अर अपरेटर चाहिँ हाम्रो एउटा कुरा पनि नमिल्दा चाहिँ यो सरी एन्ड अपरेटर चाहिँ हाम्रो एउटा कुरा पनि नमिल्दा चाहिँ होइन यो कन्डिसन सेटिस्फाइड हुनबाट फेल खान्छ र यही नै यो एन्ड अपरेटरको कुरा। र फर्दर हामी प्रोजेक्टमा काम गर्दा एन्ड अपरेटर नि एकदमै युज हुन्छ र जेनरली जाभा स्क्रिप्टतिर चाहिँ हाम्रो डिसिजन लिनमा एकदमै हेल्प गर्छ। र एउटा जस्तै के गर्न सकिन्छ फर्दर भन्दाखेरि चाहिँ होइन एउटा म जस्तै लुपको केस देखाइदिन्छु र हामीले लुप चाहिँ पढेका छैनौँ र त्यही पनि एउटा सिम्पल यो चाहिँ आउट भनौँ न अहिले आउट अफ सिलेबस फर नाउ जस्तै मैले नेम गर्छु र एउटा इम्प्टी स्ट्रिङ दिन्छु भनेपछि वाइल गर्छु र हामीले नट अपरेटर नट इन गर्छु, वाइल नट इन भन्छु, वाइल नट नेम गर्छु र यति गरिसके पछाडि मैले नेम गर्छु र इनपुट गर्छु र यति गरिसके पछाडि चाहिँ नेम गर्छु र यति गरिसके पछाडि चाहिँ मैले पछि फर्दर हामी वाइल लुपको बारेमा पढ्छौँ र अहिले चाहिँ खालि म देखाइरहेको छु नेम गर्छु र यति गरिसके पछाडि मैले रन गर्छु भने के हुन्छ त लेट्स सी। नेम गर्छु, देख्न सक्नुहुन्छ जबसम्म मैले नेम टाइप गर्दा नि यो वाइल लुपमा एक्जिक्युट गर्छ र मैले एउटा नेम टाइप गर्ने बित्तिकै प्रोग्राम एक्जिक्युट हुन्छ र नेम फोल्डर भनेर आएको छ। र यही कुरा हामी पछि फर लुपमा काम गर्छौँ, वाइल लुपमा काम गर्छौँ र हामी चाहिँ एउटा नम्बर गेसिङ गेमदेखि लिएर हामी चाहिँ क्विज गेम नि बनाउँछौँ र सबै कुरा चाहिँ हाम्रो पाइथनमा काम हुन्छ। र इफ यु रियली इन्जोय दिस लजिकल अपरेटर प्लिज काइन्डली गिभ वान थम्स अप एन्ड आई विल सी यु नेक्स्ट टाइम। बाई बाई, हेभ अ गुड डे।